बीबीसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा विपदसँग जुझ्न तीनै तहका सरकारबीच जिम्मेवारीको स्पष्ट बाँडफाँट गरिनुपर्ने स्थानीय तहको भनाई। विपद भइसकेपछि चाहिँ स्थानीय सरकारहरू चाहिँ नजिकको सरकार भएकोले त्यसलाई चाहिँ म्यानेज गर्ने कुराहरू सबै सरकारले गर्दा राम्रो होला भन्ने मलाई लाग्छ। कोरोना भाइरस संक्रमितहरूको दर अझै घटेन कर्णाली प्रदेशमा। यो मास्क चाहिँ सेकन्डमा देखाउने हो भनेर उनीहरूको अगाडि मास्क लगाएर हिँड्ने, अरू बेला चाहिँ मास्क नलगाउने, गाउँमा मास्क लाउने चलनै छैन। र जिनिभामा भएको वार्ताको अमेरिकी र रुसी राष्ट्रपतिद्वारा प्रशंसा। तर सबभन्दा पहिला आजका प्रमुख विश्व समाचार। समाचार फडिन र दाहालबाट सुन्नुहोस्। अमेरिकी राष्ट्रपति बाइडेनले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिनलाई बन्दी बनाइएका विपक्षी नेता एलेक्से नभाल्नीले ज्यान गुमाए त्यो रुसका लागि घातक हुने चेतावनी दिएका छन्। जिनिभामा राष्ट्रपति पुटिनसँगको पहिलो शिखर बैठकका क्रममा बाइडेनले रुसको जेलमा थुनामा रहेका दुई अमेरिकीहरूबारे पनि कुरा उठाएका थिए। दुवै राष्ट्रपतिहरूले वार्ता सकारात्मक र रचनात्मक भएको बताए पनि उनीहरूबीच स्पष्ट मतभेदहरू देखिएको थियो। दुवै पक्षले अस्त्र नियन्त्रणमा प्रतिबद्धता दोहोर्याउँदै राजदूतहरूलाई पुनः जिम्मेवारीमा फर्काउने बताएका छन्। राष्ट्रपति पुटिनले दुवै पक्षले साइबर सुरक्षाका बारेमा संवाद अघि बढाउन सहमति जनाएको बताएका छन्। बाइडेनले निश्चित संवेदनशील पूर्वाधारमा त्यस्तो हमला अस्वीकार्य हुने धारणा अमेरिकाले राखेको र रुस पनि त्यसमा सैद्धान्तिक सहमत भएको बताए, तर त्यो व्यवहारमा देखिनुपर्ने उनको भनाइ छ। पुटिनले साइबर अपराधीहरूलाई प्रवर्धन गरेको आरोप अस्वीकार गर्दै विश्वमा हुने अधिकांश साइबर हमलाको स्रोत संयुक्त राज्य अमेरिका भएको बताएका थिए। अमेरिकी महान्यायाधिवक्ताले घरेलु हिंसा वा विभिन्न समूहका हिंसा भोगेकाहरूलाई शरण दिन थप जटिल बनाउने ट्रम्प प्रशासनको विवादास्पद नीतिलाई उल्ट्याएका छन्। उक्त निर्णयले मेक्सिको वा अरू मध्य अमेरिकी देशहरूका आप्रवासीहरूलाई आफ्नो दाबी कायम गर्न सजिलो बनाउनेछ। बुधबार गरिएको निर्णयअनुसार आप्रवासी सम्बन्धी कानुन ट्रम्पले सत्ता सम्हाल्नु अघिको अवस्थामा फर्काउनु पर्नेछ। राष्ट्रपति बाइडेनले ट्रम्पका कैयौँ नीतिहरूलाई उल्ट्याएका छन्। सेभ द चिल्ड्रेनले 7 लाखभन्दा बढी रोहिङ्जिया बालबालिकाहरूले चरम विभेदको सामना गरिरहेको भन्दै विश्वका विभिन्न देशमा उनीहरूलाई आधारभूत अधिकारबाट वञ्चित गरिएको बताएको छ। उक्त सहायता संस्थाले ती बालबालिका यौन उत्पीडन, मानव बेचबिखन र बन्दी बन्ने जोखिम रहेको भन्दै कानुनी संरक्षण नहुँदा शिक्षासम्म उनीहरूको पहुँच नभएको उल्लेख गरेको छ। सन् 2017मा म्यानमारको सेनाले दमन गरेपछि आफ्नो देशबाट भागेका रोहिङ्जिया मुसलमानहरूमध्ये अधिकांश बाङ्लादेशका शरणार्थी शिविरमा बसिरहेका छन्। ब्राजिलमा एउटा प्रदर्शनमा सयौं आदिवासी र प्रहरीबीच झडप भएको छ। आफ्नो परम्परागत भूमिमा किसान, खानी तथा वन पैदावार सञ्चालकको पनि पहुँच हुने एउटा सरकारी विधेयकको विरोधमा उनीहरूले प्रदर्शन गरिरहेका थिए। विभिन्न जातीय समूहहरूले प्रस्तावित कानुनले आफ्नो जमिनलाई खण्डीकरण गर्ने र एमाजन जङ्गल र वातावरणको क्षतिलाई बढावा दिने बताएका छन्। र विश्वकै तेस्रो ठुलो भनिएको हिराका खोजकर्ताहरूले त्यसलाई बोत्सवानामा प्रदर्शनीमा राखेका छन्। 1098 क्यारेट तौल भएको उक्त हिरा उत्खनन गरिएको 2 सातापछि बोत्सवानाका राष्ट्रपतिलाई देखाइएको थियो। अहिले फेला परेको हिराको तौल सन् 2015मा बोत्सवानामै फेला परेको हालसम्मकै दोस्रो ठुलो एउटा टेनिस बल आकारको हिराभन्दा अलिकति कम मात्रै छ। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा तपाईंलाई स्वागत छ। लगातारको वर्षाका कारण बाढी, पहिरो, डुबान जस्ता घटनाहरू बढ्दै जाँदा सबैभन्दा नजिकको सरकार मानिएका स्थानीय तहहरूले विपदसँग जुझ्न सङ्घ, प्रदेश र स्थानीय तहबीच जिम्मेवारीको स्पष्ट बाँडफाँट गर्न आवश्यक रहेको बताएका छन्। विपद व्यवस्थापन तीनवटै तहको जिम्मेवारीमा रहेको र कसले के गर्ने भन्ने जिम्मेवारी सहित साझा योजना बनाएर पूर्व तयारीदेखि राहत तथा उद्धारका काम गर्नुपर्ने उनीहरूको तर्क छ। कोरोना भाइरसको संक्रमणका बेला विपद कोष लगायत अन्य रकम पनि खर्च गर्नु परेकाले रकमको पनि अभाव रहेको स्थानीय तहका पदाधिकारीहरूले बताएका छन्। सुनौ नेत्रकेशीको यो रिपोर्ट।
मनसुन सुरु भएसँगै नेपालका विभिन्न भागमा लगातार वर्षा भइरहेको छ। लगातारको वर्षाका कारण अधिकांश जसो नदीमा जलसतह निकै बढेको छ, जसका कारण कतै बाढी, कतै पहिरो त कतै डुबानले जनजीवन प्रभावित भएका विवरणहरू आइरहेका छन्। यस्ता विपदसँग जुझ्न पूर्व तयारी, उद्धार, राहत, पुनर्स्थापना जस्ता काम सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै सरकारको अधिकार सूचीमा छन्। तर कसले के गर्ने भन्ने तीन तहका सरकारबीच जिम्मेवारी बाँडफाँड आवश्यक रहेको बताउँछन् नगरपालिका महासङ्घका अध्यक्ष अशोक बेन्जु श्रेष्ठ। सरकारले के गर्ने त्यसको चाहिँ तीन तहको तीनवटा रेस्पोन्सिबिलिटी क्लियरिटी गर्नु पनि भएको कुरा छ कानुन रूपमा होइन। त्यो गर्नका लागि अहिले खासै प्राथमिकता परेको मैले पाइरहेको छुइनँ। यो चाहिँ हाम्रो समस्या हो। विपद पूर्वको काम चाहिँ सङ्घ सरकारले गर्नुपर्छ र विपद भइसकेपछि चाहिँ स्थानीय सरकारहरू चाहिँ नजिकको सरकार भएकोले त्यसको रेस्क्यु गर्ने, त्यसलाई चाहिँ म्यानेज गर्ने कुराहरू पुनर्स्थापना काम चाहिँ सङ्घ सरकारले गर्दा राम्रो होला भन्ने मलाई लाग्छ। तीन तहका सरकारले विपद प्रतिकार योजना बनाए पनि परेका बेला तीन तहबीच सहकार्यको खाँचो देखिने गरेको अनुभव स्थानीय तहका पदाधिकारीहरूको छ। अनुमान गरिएका भन्दा ठूला खालका बाढी, पहिरो र डुबानको सामना गर्नुपर्ने भएकाले सङ्घ र प्रदेशको साथ चाहिने बताउँछन् गाउँपालिका महासङ्घका अध्यक्ष होमनारायण श्रेष्ठ। सबैको निकाय छ, विपद हेर्ने प्रदेश तहमा पनि छ, जिल्ला तहमा पनि छ, सङ्घीय सरकार र प्रदेश सरकारको पनि छन् जिल्लामा। र हामीले आकलन गरेको भन्दा विपद ठुला आइपर्दाखेरि हामीले मात्रै व्यवस्थापन गर्ने तान्त्रिक छैन। साथ हातमा हात मिलाएर अगाडि बढ्नु। नजिकको सरकार स्थानीय तह भएकाले सबैको अपेक्षा आफूहरूसँग हुने तर स्रोत साधन कम हुने गरेको गुनासो स्थानीय तहका पदाधिकारीहरूको छ। आर्थिक समस्या रहे पनि विपदका बेला जिम्मेवारीबाट पछाडि नहट्ने बताउँछन् नगरपालिका महासङ्घका महासचिव भीम ढुङ्गाना। बाढी पहिरो सहको चाहिँ यता कता हामीसित के हुन्छ भने उपभोक्ता समितिहरूबाट गरेका कुराहरूबाट सबै जति उति पैसा लगिहाल्छन् र त्यहाँ काम अलिक कम भएको छ भने मेजरमेन्ट गर्दाखेरि केही आउँछ। टेन्डरहरू रहेको ठाउँमा बिलोहरू आएको पैसाहरू छन् भने त्यहीबाट हामीले केही गर्न सोच बोकेका छौँ। ठुलो समस्या आर्थिक समस्या हो। स्थानीय तहमा रहेका विपद व्यवस्थापन कोषमा कोरोना भाइरस संक्रमणका बेला खर्च भएका कारण धेरै रकम नरहेको र सङ्घीय सरकारले बेलैमा बजेटको व्यवस्था गर्नुपर्ने स्थानीय तहका पदाधिकारीहरूको भनाइ छ। नेत्र केसी, BBC, काठमाडौँ। देशभरको तुलनामा पछिल्लो समयमा कर्णाली प्रदेशमा कोरोना भाइरस संक्रमितहरूको दर बढ्दै गएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। कोभिडको लक्षण देखिँदा पनि लुकाएर गाउँमा बस्ने तथा जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने जस्ता कारणले गाउँ-गाउँमा संक्रमितहरूको संख्या बढ्दै गएको उनीहरूको भनाइ छ। पहिलाको तुलनामा अहिले परीक्षणको दायरा बढाउँदा संक्रमितको संख्या बढेको बताउँछन् स्वास्थ्य सेवा निर्देशनालय सुर्खेत। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको यो रिपोर्ट। कोभिड-19 जस्तो महामारीलाई सामान्य रुगाखोकी हो भनेर चेक जाँच नगरेर लुकाएर बस्ने, खेतबारी, मेलापात तथा अन्य सार्वजनिक ठाउँमा जाँदा मास्क नलगाउने र जनस्वास्थ्यका मापदण्ड पालना नगरेको हुनाले पनि कोभिड संक्रमितको संख्या बढिरहेको बताउँछिन् शिक्षिका समेत रहेकी मुगुको छायानाद्रारा नगरपालिकाकी स्थानीय बासिन्दा विष्णुमाया भाम। मास्क हामीले लाउनुपर्छ, आफू सुरक्षित हुनुपर्छ भन्ने छैन कि यो मास्क चाहिँ हामीले अरूको लागि लगाउने हो, अरूलाई देखाउने हो, सुरक्षाकर्मीलाई देखाउने हो, अरू कुनै मान्छेलाई देखाउने हो भनेर उनीहरूको अगाडि मास्क लगाएर हिँड्ने, अरू बेला चाहिँ मास्क नलगाउने। अनि गाउँमा आफ्नो घर वरपर जाँदाखेरि यो गाउँमा त के कोरोना छोरा छैन भने यस्तो तरिकाले गाउँमा मास्क लाउने चलनै छैन। गाउँघरमा हुने मृत्यु संस्कार, कुल पूजा, विवाह, व्रतबन्ध, खेतबारीको काम र भारत तथा नेपालको कोरोना भाइरसको उच्च जोखिम भएको क्षेत्रबाट आएका मानिसहरू छुट्टै नबसेर घर परिवारसँग बस्ने गरेको हुनाले पनि शहरको तुलनामा ग्रामीण क्षेत्रमा कोभिडको जोखिम बढ्दै गएको स्वास्थ्यकर्मीहरूले बताएका छन्। जुम्लाको तातोपानी स्वास्थ्य शाखाका प्रमुख गुरुप्रसाद चौलागाई। आएको काठमाडौँ आएको नेपालमा आएको उहाँहरू सोचेर म आयो घरमा बसेको यो समुदायमा भन्दा पनि उहाँहरूले नमानेर आएर घरभित्र बस्नु उहाँहरू रोपाइको सिजन चल्यो। त्यसमा रोपाइमा एक घरमा जुन घरमा रोपाइ हुन्छ त्यो घरमा खाना खाने, त्यससँगै सँगै काम गर्ने, सँगै रुम जाने हुँदा त्यसै सँगै एकदम बढेको। होम आइसोलेसनमा बसेका मानिसहरूले जनस्वास्थ्यका कुनै पनि मापदण्ड पालना नगरेको हुनाले एउटै परिवारका धेरै सदस्यहरू संक्रमित हुन पुगेको स्थानीय तहका प्रमुखहरूको भनाइ छ। स्थानीय तह एक्लैले केही गर्न नसक्ने भएकाले संघ र प्रदेश सरकारको सहयोग आवश्यक रहेको बताउँछन् दैलेखको दुल्लु नगरपालिकाका प्रमुख घनश्याम भण्डारी। मृत्यु संस्कारमा अहिले पनि मान्छेहरू हाम्रो धर्मले जाने चलन अन्तिम संस्कार गर्दा अलिकति के रूपमा संक्रमण बढ्ने कुरा बढेको जस्तो लाग्छ। स्थानीय तहले सक्रिय आफ्नो ताकतले भ्याएसम्मको जनताको सेवामा लाग्नु भएको छ। नागरिक त स्थानीय तहको मात्रै अलिक उदासीन जस्तै। पछिल्लो समयमा जोखिम क्षेत्रको पहिचान गरेर परीक्षणको दायरा बढाउँदै जाँदा कोरोना भाइरस संक्रमितको संख्या पनि बढ्दै गएको बताउँछन्
स्वास्थ्य सेवा निर्देशनालय सुर्खेतका निर्देशक डाक्टर रबिन खड्का। राष्ट्रिय तथ्याङ्क हेर्ने भने हाम्रो चाहिँ राष्ट्रिय तथ्याङ्कमा अलिकति बढी देखिएको क्षमता हुँदा पोजिटिभ हुने विश्लेषण गर्दाखेरि चाहिँ सबै पालिकामा मेन्टेनेन्स प्रोग्राम र पिसिआरको दायरा पनि जुन क्राइटेरिया तयार मापदण्ड स्वास्थ्य विज्ञान सम्पर्कमा आएको व्यक्ति भनेर गर्ने भएको हुनाले चाहिँ त्यसको चाहिँ पोजिटिभ रेट चाहिँ बढेको। कर्णालीका 10वटा जिल्ला मध्ये सबैभन्दा बढी सुर्खेत, दैलेख, सल्यान र रुकुम जिल्लामा संक्रमितहरू रहेको अधिकारीहरूको भनाइ छ। यसको लागि ग्रामीण बस्तीसम्म जनचेतनामूलक कार्यक्रम गर्नुका साथै अझै पनि चेक जाँचको दायरा बढाउन आवश्यक रहेको स्थानीय तहका प्रमुखहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, BBC जुम्ला। अब एउटा देश बाहिरको खबर। अमेरिका र रुसका राष्ट्रपतिहरूले जिनेभामा भएको वार्ताको प्रशंसा गरेका छन्, तर सन् 2018 यता भएको पहिलो प्रत्यक्ष भेटवार्तामा दुई नेताहरूले खासै ठोस प्रगति कायम गर्न नसकेको बताइन्छ। BBC विवरणमा आधारित रिपोर्ट सुनौ फणिन्द्र दाहालबाट। अमेरिकी राष्ट्रपति जो बाइडेनले बढाइ चढाइ नगरी फरक मतहरू प्रस्तुत गरिएको उल्लेख गर्दै रुसले नयाँ शीतयुद्ध नचाहेको बताए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बाइडेन अनुभवी राजनेता भएको उल्लेख गर्दै दुवैले समान धारणा राखेको बताए। दुई नेता बीचको छलफल झण्डै 3 घण्टा चलेको थियो। वार्ताका लागि त्योभन्दा बढी समय छुट्याइएको भए पनि बाइडेनले आफूहरूलाई थप समय नचाहिएको र रुससँग सम्बन्ध सुधारको वास्तविक सम्भावना अहिले देखा परेको बताए। दुवै पक्षले परमाणु अस्त्र नियन्त्रणबारे छलफल आरम्भ गर्न सहमति जनाएका छन्। उनीहरूले एक अर्काका देशमा राजदूतहरू पठाउने निर्णय पनि गरेका छन्। सन् 2020 को राष्ट्रपतीय चुनावमा रुसले हस्तक्षेप गरेको आरोप अमेरिकाले लगाएपछि दुवै देशहरूले छलफलका लागि भन्दै आफ्ना राजदूत फिर्ता गरेका थिए। तर साइबर सुरक्षा, युक्रेन र हाल 2.5 वर्षको जेल सजाय काटिरहेका विपक्षी नेता एलेक्से नभाल्नीको भविष्य जस्ता विषयमा सहमति भएका कुनै सङ्केत देखिएनन्। बिहानी पखको अन्तिम विषय। कर्णालीका केही युवाले अस्पतालमा उपचार गराइरहेका कोरोना भाइरस संक्रमित र तिनका आफन्तलाई सघाइरहेका छन्। संक्रमितका लागि अक्सिजन मिलाउने, एम्बुलेन्सको व्यवस्था गर्ने र निशुल्क खाना खुवाउने लगायतका काम गरिरहेको उनीहरूले बताएका छन्। सुर्खेतबाट प्रकाश पन्तको रिपोर्ट। रातदिनै कोभिड संक्रमित बिरामीको उपचार र स्याहारमा जुटिरहेका युवाहरू आफै जोखिममा रहेर संक्रमित बिरामीको सेवा गर्नुको कारण बारे भन्छन्। यो महामारीको अवस्थामा चाहिँ उहाँहरूप्रति चाहिँ के सकारात्मक सन्देश जान्छ कि भनेर चाहिँ मैले चाहिँ आफू चाहिँ यो संक्रमित हुने अवस्थामा त्यो प्रेरणा मिल्यो मलाई। कोभिडको बेलामा सहयोग गर्ने मानिसहरू कमी भएको देख्दाखेरि हामी युवाहरू नै नजुटेको हुन्छ त भन्ने लाग्यो र त्यसैले हामी चाहिँ अक्सिजन सिलिन्डरको लागि मेरो एक अभियान कोभिड सेल 19 गठन गरेर हामी सामाजिक काममा चाहिँ लागिरहेका चाहिँ छौँ। कोभिड महामारीमा संक्रमित बिरामी र उनीहरूका आफन्तलाई दुःखमा साथ दिँदा आनन्द मिलेको कोभिड सेल्फ हेल्प समूह सुर्खेतका अध्यक्ष सुदीप पुरी बताउँछन्। कहीँबाट पनि अक्सिजन नपाइरहेको अवस्थामा एउटा सिलिन्डरको लागि चाहिँ तडपिरहेको बेला हामीले जसरी बाहिरबाट ल्याउन सफल भएर बिरामीलाई दियौँ त्यो नै अहिले सबैभन्दा आत्मसन्तुष्ट लाग्छ। प्रदेश आयुर्वेद अस्पताल सुर्खेतमा उपचार गरिरहेका कोरोना संक्रमित बिरामी र कुरुवाहरूलाई निशुल्क खाना खुवाउँदै आएका युवा राजेन्द्र विष्ट संकटको बेला थुप्रै चुनौती मोलेर संक्रमित बिरामीको सेवा गरिरहेको दावी गर्छन्। खाना खुवाउन, खाना बनाउन, यो खाना बनाउने वस्तुहरू जुटाउन पनि साह्रै गाह्रो भयो। सुरुका दिनमा एकदमै हामीलाई गाह्रो भएको थियो। अस्पतालबाट निको भएर घर फर्किन सफल भएका व्यक्ति र उनीहरूका आफन्तहरू अस्पताल बाहिरका व्यक्तिहरूको महत्त्वपूर्ण साथले गर्दा कोरोना भाइरसलाई जित्न सहज भएको उल्लेख गर्छन्। औषधि भन्दा साथ सहयोग, मनोभावना बढाइदिने, सकारात्मक सल्लाह सुझाव दिने व्यक्तिहरूको बहुतै खाँचो हुँदो रहेछ। 50% यसले चाहिँ जीवनको रक्षा गर्दो रहेछ भन्ने मलाई महसुस भयो। हजुर, सबै पक्षबाट एकदम ठुलो सहयोग भयो। त्यहाँ गएर म कोरोनालाई जितेर घर फर्किन सफल भएँ। सबै ठाउँमा यही किसिमको व्यवहार भयो। यस्तै खालका सहयोग पायो भने कुनै पनि बिरामीले ज्यान गुमाउनु पर्दैन। अस्पताल बाहिरका फ्रन्टलाइनरको रूपमा संक्रमित बिरामीको सेवामा सक्रिय युवाहरूको कामको सबैले सराहना समेत गरिरहेका छन्। प्रकाश पन्त, BBC सुर्खेत। हवस् त, यसका साथै BBC नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 9:15 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।